हामी यो देशको जनता हैन भन्दै होइन भन्नुस् हामीले चुनावमा भोट हालेर माथिबाट आको तिनीहरूलाई हस् धन्यवाद तपाईँको नाम भनिदिनुहोस् मेरो नाम तुलसीराम खुलाल मेरो घर रामेश्वर म सशस्त्र द्वन्द्वमा बन्दुकको होली खेलेको माछे सबै जन्दाखेरि म इट सबै जन्दाखेरि म इट सबै जन्दाखेरि म इटमा यो गजर डेसिकाला होइन ठिक नि खानु पऱ्यो नि जनता अब तपाईँलाई पानी चाहियो क्या हामी यो देशको जनता होइन भनेदेखि होइन भन्नुहोस् हामीले चुनावमा भोट हालेर माथिबाट आएको तिनीहरूलाई हस् धन्यवाद तपाईँको नाम भनिदिनुहोस् मेरो नाम तुलसीराम खुलाल मेरो घर रामेश्वर म सशस्त्र द्वन्द्वमा बन्दुकको होली खेलेको माछे म सशस्त्र द्वन्द्वमा बन्दुकको होली खेलेको माछे बन्दुकको होली खेलेको माछे बन्दुकको होली खेलेको माछे हामी मर्दैनौँ हामीलाई सेन्टर दास किन्ने पैसा पनि छैन केही पनि छैन पाउँछ उयो बन्द लगाउँछ हामी त्यस्तो छैन सर नमस्कार सर यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ अनि एक पहिला सर्वप्रथम हजुरको चाहिँ नाम भनिदिनुहोस् र हजुरको संस्था आज कसरी चाहिँ खाना पाउँदै यसको बारेमा के भन्नुहोस् मेरो नाम चाहिँ दावाफिन्छ शेर्पा सोलुखुम्बु नाम्चे बजार आज चाहिँ म यो मेरो तेस्रो पटक हो आज चाहिँ मेरो यो मेरो सालीको देहान्त भयो ओहो अनि उहाँको सम्झनामा चाहिँ आज फेरि मैले हिजो यो राजुजीलाई हिजो फोन गरेको थिएँ अनि उहाँको सम्झनामा चाहिँ आज यहाँ 250 चाहिँ खाना खुवाउँदैछु ए र अब उहाँको मेरो सालीको कसरी देहान्त हुनुभयो उहाँको चाहिँ यो पाठेघरको कारणले धेरै पहिला होइन भर्खरै अहिले उहाँको पार्थिव शरीर हाम्रो समाजमा यहाँ गुम्बामा छ अनि अब उहाँको कुन जन्म होस् आत्मशान्ति होस् भन्ने हिसाबले चाहिँ नि आज म यसरी फेरि राजुजीलाई कन्ट्याक्ट गरेर यहाँ आएको ए अहिले चाहिँ तपाईँले त आज त अब मासु र भात पनि खुवाइराख्नु भएको छ होइन मासु भात अब सब्जी अब के हजुर अनि यो हजुरले चाहिँ एउटा व्यक्तिगत कि एउटा संस्थाको पत्र यो व्यक्तिगत यो संस्था होइन यो मैले चाहिँ त्यही अघि तपाईँलाई भने मेरो सालीको आत्मको त्यो शान्तिको कामना गर्दै आज चाहिँ मैले यो तेस्रो पटक खाना खुवाउँदैछु हजुर के भन्न चाहनुहुन्छ अरू त भन्नु खास केही छैन अब यो राजुजीको यो लकडाउनदेखि धेरै राम्रो काम गरेको छ त्यही भएर चाहिँ मैले पछि यो राजुजीलाई अरू मार्फत पत्ता लगाएर अनि यो यसरी खाना खुवाउँदै आएको छु र अब मेन कुरा भनेको अब त्यो अहिले मेरो सालीको निङमा फुटी शेर्पाको पार्थिव शरीर अहिले त्यही हाम्रो समाजमा अहिले गुम्बामा छ उहाँको भोलि अन्त्येष्टि हुँदैछ उहाँको पूर्ण जन्म आत्मशान्तिको हजुर आत्माको चिर शान्तिको कामना गर्दै पूर्ण जन्म छिटै लियोस् भने पुनः जन्म होस् भने हजुर त्यो एउटा विश्वास छ है हजुर हजुर हामी बुद्धिस्ट भएको हिसाबले हामी धर्ममा एकदम आस्था राख्छौँ फेरि चाहिँ पुनः जन्म होस् हस् हजुर हुन्छ र पूर्ण जन्मको कामना गर्दछु हुन्छ हस् यहाँ धन्यवाद हस् धन्यवाद नमस्कार राजुजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद हजुर राजुजी आज तपाईँहरूले फेरि खाना खुवाउँदै हुनुहुन्छ होइन योभन्दा पहिला पनि यसरी खाना खुवाउँदै आइराख्नु भएको र यो लकडाउनमा पनि तपाईँले चाहिँ धेरै खाना खुवाएर सहयोग गरिराख्नु भएको थियो आम जनताहरूलाई आज पनि खाना खुवाउँदै हुनुहुन्छ आज चाहिँ तपाईँहरू कसरी खाना खुवाउनु जस्तै यो चाहिँ संस्थाबाट गर्दै हुनुहुन्छ कि तपाईँहरूले कसरी अहिले यी सडकका मानिसहरूलाई केही भोजन भनौँ न खाना खुवाउँदै कसरी खुवाउँदै हुनुहुन्छ यो हाम्रो संस्था होइन हाम्रो व्यक्तिगत हो होइन हामीले अरू जुन पहिलाको लकडाउन थियो त्यसमा पनि हामीले गरेकै छौँ हजुरहरूले अवगत गर्दै छ फेरि हामीले आजदेखि सुरु गरेका छौँ होइन उहाँहरूलाई हामी अब भनौँ न एउटा सडकमा बसेका पेटीमा सुतेका व्यवहारिसी भएका व्यक्तिहरू होइन जति पनि छन् हामीले सबै व्यक्तिहरूलाई सूचना दिएरै हामी आएको छौँ हामी एकदमै लकडाउनको पालना पनि गर्छौँ तर एउटा कुरो मलाई आज एकदमै भन्नु मन लाग्यो हजुरको यो खबर नेपाल टिभीमा लकडाउन मात्रै सबै कुरो समाधान होइन के लकडाउन भनेको के हो त बिहानदेखि बेलुका जो चाहिँ रोजगार गरेर खाने मान्छे एकमुठी साग बेचेर खाने मान्छेलाई कति गाह्रो छ होइन पेटीमा साग बोक्नु दिएको छैन डोकोमा साग बोक्नु दिएको छैन तरकारी बेच्नु दिएको छैन त्यो व्यक्तिलाई लखाटिएको छ त्यो व्यक्तिलाई कुटपिट भएको छ होइन
यो विषयमा मलाई एकदमै बोल्नु मन लाग्यो हजुर हैन आफै समाधान हुने हो लकडाउन गर्नुपर्छ तर जुन ठाउँमा अप्ठ्यारो छ जुन ठाउँमा धेरै चाहिँ क्षति भयो त्यो ठाउँमा गर्ने हो नि त हजुर जता पाए त्यता गर्ने होइन नि लकडाउन हैन म चाहिँ यसरी भन्छु सरकारले यो व्यक्तिहरूलाई कसरी राहत दिने हो कसरी उहाँहरूको रोजगार चाहिँ खोसिएको छ त्यो रोजगार कसरी दिने हो त्यो सरकारले हेर्नु पऱ्यो के हेर्नुहोस् यत्रो लकडाउन गरेका छन् यत्रो चाहिँ रोजगार नभएका बिचराहरू चाहिँ कोठामा बसेकाहरूलाई अब घरबाट अब निकालिएको छ भाडा दिनु सकेका छैनन् बिहान बेलुका यसो छाकटानुको लागि एकमुठी साग बेचेर आफ्नो बालबच्चालाई चाहिँ पालिरहेको व्यक्तिहरू अहिले सडकमा आएको छ त खोइ त सरकार कहाँ गयो त्यो सरकार किन चुप्लाएर बसिया छ के ल हुने खानेलाई लकडाउन जतिसुकै होस् मतलब भएन नहुने खानेलाई कति गाह्रो छ सरकारले हेर्नुपर्छ कि पर्दैन यो राज्यले हेर्नुपर्छ कि पर्दैन यो व्यक्तिले मात्रै हेर्ने हो त यदि अब यो नेपालमा समाजसेवी होइन भने यी व्यक्तिहरू सबै भोका मर्छन् म चाहिँ त्यही भन्न चाहन्छु होइन तर आजदेखि फेरि हामीले खाना सुरु गरेको छौँ यो खाना चाहिँ हाम्रो एकजना मेरो दाई हुनुहुन्छ आदरणीय दाई एकजना पासिङ शेर्पा होइन उहाँको चाहिँ थ्रुबाट हामीले काम गरिरहेछौँ र फेरि आजदेखि हामी लगातारै हामी यो खाना दिने हाम्रो चाहिँ एकदमै सुरु भइरहेछ जब त हाम्रो लकडाउन हुन्छ फेरि पनि हामी खाना दिन्छौँ लकडाउन नहुँदा पनि हामीले दिएकै थियौँ हजुरहरूलाई थाहा नै छ फेरि पनि आजदेखि हामी फेरि सुरु गरेको छौँ आज हामीले राम्रो राम्रो भेराइटीहरू आफैले यहीँ पकाएको हो होइन मासुदेखि लिएर अचारदेखि लिएर तरकारीदेखि लिएर राम्रो एकदमै खाना आफूले गुणस् भनौँ न एउटा गुणस्तर एकदमै राम्रो हुने खालको खाना हामी बनाएको छौँ हजुरहरूले पनि हेर्नुहोला र उहाँहरूलाई थोरै दिउँ मिठो दिउँ भन्ने हिसाबले हामीले आजदेखि फेरि हाम्रो कार्यक्रम सुरु गरेको छौँ होइन तर म चाहिँ के भन्छु भने लकडाउनै सबैभन्दा ठुलो चाहिँ राम्रो चिज होइन सरकारले चाहिँ बेसिक निड्सहरू होइन हजुर परिपूर्ति गर्दैछ भन्ने तपाईँ इच्छा परिपूर्ति गर्नु पऱ्यो नि सर परिपूर्ति गर्नु पऱ्यो लकडाउनै सबैभन्दा ठुलो कुरो हो भनेर लकडाउन मात्र गरेर हुन्छ भनेको होइन मान्छेलाई कति गाह्रो छ दुई मुठी साग पेटीमा राखेर चाहिँ त्यसबाट आएको दुई रुपियाँमा चाहिँ मान्छेले छाक टारिरहेको छ त्यो व्यक्तिलाई साग बेच्नु दिएको छैन होइन डोकोमा साग बेचेर हिँड्ने मान्छेलाई हिँड्नु दिएको छैन त्यो व्यक्तिलाई के गर्ने त उसले भाडा तिर्नु नसकेपछि घरपेटीले बाहिर निकालिदिन्छ त्यो व्यक्ति सडकमा हुन्छ बालबच्चा चेपेर आएर बसिरहेको छ यहाँ पशुपतिमा कसले हेरेको छ त्यहाँ आएर म भन्ने भनाउँदो मान्छेहरू कहाँ गए ती नेताहरू कहाँ गए आउनु परेन खोइ त हाम्रो भनाइ यही नै छ होइन र जतिले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि एकचोटि आएर अवगत गरिदिनुहोस् तपाईँहरू सरकारमा बस्नुभएको छ होइन लकडाउन मात्रै सबैभन्दा समाधान होइन लकडाउन अब तपाईँको कोरोनाको अहिले चाहिँ त्यो पालना पनि गर्दै हुनुहुन्छ होइन कोरोनाको पालना गरेको छु किनभने अब राज्यले लगाएको लकडाउन हो हामी लकडाउनको पालना गरेको छौँ तर म के भन्छु भने सरकारलाई बिहान बेलुका छाक टार्नेलाई हेर्नु पऱ्यो कि अनि जसरी तपाईँलाई चाहिँ उहाँ ओझेलाई बसेर सहयोग गर्दै हुनुहुन्छ पासाङ शेर्पा भन्नुभयो हजुर उहाँलाई के भन्नुहुन्छ तपाईँले उहाँलाई धेरै धन्यवाद उहाँले चाहिँ मलाई लो राजु सर तपाईँको थ्रुबाट यसो चाहिँ खाना जाओस् हामी तपाईँलाई ब्याकग्राउन्ड हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो होइन त्यसले गर्दाखेरि बिहान बौद्धमा हाम्रो एउटा मिटिङ बस्यौँ मिटिङ बसेपछि उहाँहरूले मलाई बोलाउनु भयो र उहाँहरूको ठुलो टिम हुनुहुन्छ होइन आज फलानाले गर्ने भोलि ढिस्कानाले गर्ने भनेर उहाँहरूको एकदमै आफ्नै एउटा टिम छ र आजदेखि हामी खाना सुरु गर्दैछौँ होइन उहाँहरूको एकदमै राम्रो टिम हो उहाँहरूले चाहिँ भन्नुभएको छ अब त्यस्तै पऱ्यो भने हामी रासन पनि बाँड्छौँ होइन रासन खाद्यान्न पनि बाँड्छौँ हजुरले सबै पीडितहरूलाई हेर्नु होला बुझिदिनु होला होइन त्योसम्म पुर्याउने तपाईँले गरिदिनु होला हामी ब्याक सपोर्ट गर्छौँ भन्नुभएको छ उहाँलाई धेरै धन्यवाद दिन्छौँ र आज खाना पनि उहाँकै विशेष उहाँकै उसबाट भएको हो त्यसमा हामी चाहिँ एउटा भनौँ न एउटा सामेल मात्रै भएको हौँ र जसले गरे पनि राम्रो गरिदिनु होला गरिब कुरालाई हेरिदिनु होला उहाँहरू सडकमा आउनु भएको छ सडकमा भएको व्यक्तिहरूलाई माया गरिदिनु होला लकडाउनै सबैभन्दा ठुलो कुरो होइन लकडाउनको पालना गर्नुपर्छ तर बिहान बेलुका छाक टार्नेलाई पनि सरकारले हेर्नुपर्छ म त्यही भन्न चाहन्छु हस् राजुजी तपाईँको नाम पुरा नाम पनि भनिदिनुहोस् मेरो राजु गुरुङ हस् हस् हामी फेरि जोडिन्छौँ है यो खबर गर्छौँ हस् थ्याङ्क यू हजुरलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू अनि तपाईँलाई योभन्दा पहिला लकडाउनमा पनि यसरी नै खाना बाँडिरहेको देखेको थियो होइन अनि यसरी तपाईँले खाना बाँड्दाखेरि कस्तो हो एकदमै सन्तुष्टि हुन्छ त्यही कारण एकदम मन आनन्द आउँछ होइन अब बिचरा गरिब दुःखीहरू खाना नपाएर अब काम छैन रोजगार छैन अब यत्रो लकडाउन छ पुरै बन्द छ होइन त्यही भएर उहाँहरूलाई यसो हामीले केही गरेर होइन मिठो नमिठो होइन अब खुवाउन पाए नि मनै आनन्द लाग्छ होइन यो कुन चाहिँ ठाउँ हो यो तिलगङ्गा भन्छ तिलगङ्गा हजुर तिलगङ्गा अनि कुन चाहिँ पशुपति एरिया हजुर अनि तपाईँ जसरी यो अब फेरि आज कतिजनालाई खुवाउनु हो
आज हामीले 3-400 जनालाई खुवायो खाना खुवाउनु भयो फेरि अब फेरि पनि खुवाउनु हुन्छ भोलि पनि छ हामीले भोलि पनि खुवाउँछौँ भोलि पर्सि अब सधैँ अब यस्तै भयो भने त सधैँ नै हामी जारी नै हुनेछौँ होइन अनि आज खानामा के थियो आज खानामा चिकन थियो मासु हजुर चिकन मासु थियो अनि अचार थियो अनि के अरे आलु काउलीको तरकारी थियो अनि चामल थियो खाना ए हस् यहाँलाई धेरै धेरै धन्यवाद के भन्नुहुन्छ नेताहरूलाई नेताहरूलाई के भन्ने अरू केही भन्दैन देश र जनताको लागि यदि उहाँहरूले राजनीति गर्नुभएको छ भने अब यो लकडाउन थपिनुपर्छ नथप्यो भनेपछि तपाईँको झन् महामारी बढ्छ तर लकडाउन थप्यो भनेपछि गरिब दुखीहरूलाई चाहिँ नेपाल सरकारले खाना लाउन बस्नको सबै व्यवस्था गर्नुपर्छ हस् किनभनेदेखि हामी यो देशको जनता होइन भनेदेखि होइन भन्नुहोस् हामीले चुनावमा भोट हालेर माथि बढाएको तिनीहरूलाई हस् धन्यवाद तपाईँको नाम भनिदिनुहोस् मेरो नाम तुलसीराम खुलाल मेरो घर रामेश्वर म सशस्त्र द्वन्द्वमा बन्दुकको होली खेलेको माछे ए हस् हामी हस् धन्यवाद हस् नमस्कार आदरणीय दर्शकबिन यो दृश्य हो काठमाडौँ तिलगङ्गा एरियाको यहाँ चाहिँ सडकका मानिसहरू श्रम गरेर खाने नेपालीहरू यसरी चाहिँ खानको लागि प्रतीक्षारत अवस्थामा छ र खानाको लागि तयारी गर्दैछ जनता यतिखेर सरकार एकावसमा चाहिँ आपसी लुछाछुडी गरिरहेको अवस्था छ भने जनताहरू यसरी लकडाउनमा सडकमा खानाका लागि पर्खिरहेका छन् यो सरकारलाई व्यङ्ग्य होइन र आदरणीय दर्शक भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई धेरैभन्दा सेयर गर्नुहोला च्यानललाई सब्सक्राइब पनि गर्नुहोला खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गर्नुहोला कहाँ तिम्रो घर कहाँ भन्नाले क्या बिहार हो कहाँ भन कहाँ बस्छौ तिमी कुटेश्वर हो अनि कहाँ घर थियो तिम्रो त्यो भनेको कहाँ छ बिहार हो तपाईँ कहाँबाट आउनुभयो खाना खान खाना खान कहाँबाट आउनुभयो हजुर कहाँबाट आउनुभयो तपाईँ खाना खान कहाँ बस्नुहुन्छ तपाईँ कहाँ बस्नुहुन्छ खाना खानु हुन्छ अनि कहाँ हजुरको घर कहाँ ए अहिले कहाँ बस्नुहुन्छ हजुर बानेश्वर उहाँबाट खाना बानेश्वरबाट खाना खानु आउनुभएको खाना खानको लागि ए ल आउँछु होटेलले किन खाउँ पैसा छैन ओहो खाना खानुहोस् है त ल ल ल धन्यवाद है ल ल अब फेरि अर्को अब फेरि म दुई हप्तातिर आउँछु है फेरि सर Thank you.
भन्नु न कहाँबाट आउँछ सबै जाँदाखेरि म यही ठाउँमा चाहिँ गजर ढेसिकाला होइन भोला ठिक नि खानु पऱ्यो नि जनता अब तपाईँलाई पानी चाहियो क्या डिस्टर्ब भएर पनि होइन यहाँ ड्युटी छ होइन अब यो कोरोनाको अब माथि बोल्ने होइन ए केमा काम गर्नुहुन्छ खाना त पऱ्यो नि खानु पऱ्यो केही फरक पर्दैन खाना ए तपाईँले त दुःखमा पनि एउटा हाँस्न सकिने अवस्था पनि होइन म खुसी छु सर अहिलेसम्म भोले बाबाले पाल्नु भएको छ भगवान् हुनुहुन्छ होइन खानाले मर्दैन कि सर हुन्छ खानु हुन्छ खानुपर्छ बिस्तारै हतार गर्नु पनि हुन्न गुरु ए हुन्छ नि हस् तपाईँले त खुर्सानी नि ल्याउनु भएको रहेछ ल है एकदम ल ल धन एकदम एकदम अब पानी सबैमा है त्यो जग ल्याउनु भएन भने जग ल्याएको छ जग ल्याएर पानी हाल्दैन जग जगमा हाल्नु तपाईँ खाना नखाने हजुर हजुर भोग्ला चाहिँ हालिदिनु उहाँलाई अगाडि ए हो हिजोदेखि छैन अनि गर्नुपर्छ बहिनी यता नानी तपाईँ यहाँ आउनु त यता दिदी यहाँ बाँड्नु यताबाट यो सक्दिनु त लाइन यहाँबाट जुडो कहाँ माथि राम्रो पनि ल ल ल अब अगाडि बढ्नु अगाडि बढ्नु उता बढ्नुहोस् अगाडि यता यहाँ ल होइन एक छ खानु त्यो तपाईँ अगाडि बढ्नु फेरि खानु तरकारी
Thank you.